पुरुषत्वको परिचायक मानिने दाढी अहिले युवा पुस्तामा फेसन जस्तै भएको छ। धेरै जसो पुरुषहरूले अचेल दाढी पालेको देख्न सकिन्छ। काट्न अल्छी भएको कारण पालिने दाढी अहिले कतिपयले फेसन शोखको लागि समेत पाल्ने गरेको पाइन्छ। राम्रो देखिन्छ भन्ने धारणाले दाढी पाल्ने गरे तापनि दाढी पाल्नुका छुट्टै फाइदाहरू छन् र यसबारे धेरैलाई थाहा नहुन पनि सक्छ। गर्मी मौसममा दाढी हुँदा सूर्यबाट आउने परावैजनिक हानिकारक किरणबाट दाढीले सिधै अनुहारमा पर्न दिँदैन। सूर्यको हानिकारक किरणलाई छेकेर विभिन्न एलर्जीको समस्यालाई रोकेर अनुहारको चमकमा क्षति हुन नदी छालाको क्यान्सरलाई समेत बचाउन मद्दत गर्छ। सूर्यको किरणबाट अनुहार जोगिने भएकोले अनुहारमा कुनै दाग धब्बा र डन्डीफोरको समस्याबाट पनि मुक्त हुने देखिएको छ। दाढीले जाडो महिनामा अनुहारमा चिसोबाट जोगाउन पनि मद्दत गरेको हुन्छ। दाढी पालेको मानिसलाई अल्लारे नठानेर गम्भीर प्रकारको मानिस ठान्ने गरिन्छ। साथै महिलाहरू समेत दाढी भएका पुरुषबाट बढी आकर्षित भएको देखिन्छ। हालै गरिएको एक अध्ययनका अनुसार दाढी पाल्ने पुरुषहरूलाई धेरै प्राणघातक रोगहरू नलाग्ने तथ्य सार्वजनिक भएको छ। दाढी जुङ्गा काट्न र मिलाउन समय र खर्च लाग्ने भएकोले दाढी पाल्दा यसबाट समेत राहत पाउन सकिन्छ। दाढी भएका पुरुष सबैको आकर्षणको विषय हुन्छन् र बाटोमा हिँड्दा अरू मानिसले दाढीको प्रशंसा समेत गरिरहेका हुन्छन्। दाढी तथा जुङ्गाले पुरुषको आत्मबल वृद्धि गराउँछ। दाढी जुङ्गा पाल्ने मानिसहरूको स्वभाव एकै खालको हुने भएकोले दाढी पालेका मानिसहरू एक आपसमा छिट्टै साथी बन्न सक्छन्। यसकारण मानवीय सम्बन्ध स्थापनाका लागि समेत दाढी जुङ्गा पाल्नु फाइदाजनक देखिन्छ।